यही समय देखि नै प्रार्थना गर्दै आएका थियौ हाम्रो बीचमा एल्डरहरू हुन् त्यसैगरी डिकनहरू हुन् प्रभुले हाम्रो मण्डलीलाई आफ्नो योजना अनुसार दोहोऱ्याउँदै हुनुहुन्छ यसको लागि हामी अझै आफूलाई परिष्कृत गर्दै बलियो बनाउँदै लानुपर्ने अवस्था छ त्यसैको निरन्तरता स्वरूप आज हामी एल्डर र डिकनहरूलाई अभिषेक गर्न गइरहेका छौँ म यतिखेर एल्डरहरूको नाम क्रमशः बोलाउन चाहन्छु तपाईँहरू आइदिनु होला पावल राई लाल कुमार राई गोकुल ओली बद्री बोगटी र विजय प्रकाश गुरुङ तपाईँहरू आइदिनुहोस् हामी यो सेवालाई अगाडि बढाउनुभन्दा अगाडि एकछिन प्रार्थना गरौँ तपाईँले पनि प्रार्थना गर्नुहोस् र आज हामी जे गर्न गइरहेको छौँ परमेश्वरको मण्डलीलाई अझ मजबुत बनाउनको लागि यी गरिनेछन् प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ आज मण्डलीको शिर हुनुहुन्छ तपाईँको शीर्ष स्थानलाई हाम्रो मण्डलीमा हामी स्वीकार गर्दछौँ प्रभु तपाईँले हामीद्वारा आफ्नो मण्डली निर्माण गर्न चाहनुहुन्छ त्यसको लागि प्रभु हामी तयार भएको छौँ र अहिलेको यो समारोहलाई तपाईँकै हातमा समर्पण गर्दछौँ तपाईँकै महिमाको लागि र हाम्रो भलाइको लागि होस् प्रार्थना चाहन्छौँ येशु प्रभुको नाममा आमेन यो एउटा सार्वजनिक तवरले गर्नुपर्ने कार्यक्रम भएको कारणले हामीले मण्डलीमा सङ्गति चलेकै बेलामा यो कार्यक्रमलाई सम्पन्न गर्ने सोच राखेका हौँ त्यस कारण गर्दाखेरि तपाईँको समय अलिकति ढिलो त भएको छ तर पनि एकछिन तपाईँ बसिदिनुहोस् हामी लामो समय लिन्नौँ र अहिले अभिषेक हुँदै गर्दाखेरि तपाईँको प्रार्थना होस् उहाँहरूप्रति कि भोलिको दिनमा उहाँहरूको माध्यमबाट परमेश्वरले आशा मण्डलीमा अझ धेरै काम गर्नुहुनेछ तपाईँको प्रार्थना सहितको उपस्थितिको हामी माग गर्दछौँ म यतिखेर अभिषेकको लागि यहाँ खडा हुनुभएका प्रस्तावित एल्डरहरूलाई केही प्रश्न सोध्न जाँदैछु तपाईँहरूले मेरो यो पहिलो प्रश्नको उत्तर चाहिँ तयार छु भने छु भन्नुहोस् तयार छैन भने चाहिँ छैन भन्नुहोस् म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु तपाईँ पावल राई तपाईँ लाल कुमार राई तपाईँ गोकुल ओली तपाईँ बद्री बोगटी तपाईँ विजय प्रकाश गुरुङको विश्वास चरित्र बोलाव र सेवालाई स्वीकार र सम्मान गर्दै मण्डलीको अभिषिक्त एल्डर हुनको लागि आशा मण्डलीले अघि सारेको छ तपाईँ अभिषेक हुन तयार हुनुहुन्छ उहाँले तयार छु भन्नुभएको छ म अझै प्रश्न सोध्छु यो प्रश्नको उत्तर पनि तपाईँले तयार छु भनेर दिन सक्नुहुनेछ के तपाईँ आशा मण्डलीको विश्वास आराधना र अनुशासनलाई कायम राख्नको लागि प्रशासनिक जिम्मेवारी वहन गर्न तयार हुनुहुन्छ म अझै प्रश्न सोध्दैछु त्यसको उत्तर पनि तपाईँले तयार छु नै भन्नुपर्नेछ तपाईँभन्दा माथि आत्मिक अधिकार भएको अहुदा वा व्यक्तिको अधीनमा रहेर मिलेको परामर्श शिक्षा र सल्लाह र चेतावनी साथै सुधारलाई स्वीकार गर्न तयार हुनुहुन्छ उहाँले तयार छु भन्नुभएको छ म मण्डलीलाई पनि प्रश्न चाहन्छु
के तपाईहरु उहाँलाई हाम्रो अभिषेक त एल्डर हुनुहुन्छ भनेर तपाई स्वीकार्न तयार हुनुहुन्छ तपाईले आमेन भन्नुहोस् आमेन आमेन अहिले भोज गुरुबाले अभिषेक गर्नु हुनेछ त्यो भन्दा अगाडि तपाईलाई अभिषेकपछि सम्बोधन श्री गरिने कि तपाईको पवित्र सेवाको कदर गर्दै तपाईलाई एल्डर पावल राई भनिने छ तपाईलाई एल्डर लाल कुमार राई भनिने छ तपाईलाई एल्डर गोकुल ओली भनेर सम्बोधन गरिने छ तपाईलाई एल्डर बद्री बोकटी भनेर सम्बोधन गरिने छ र तपाईलाई एल्डर विजय प्रकाश गुरुङ भनेर चाहिँ सम्बोधन गरिने छ र तपाईलाई चिन्ने छ आफ्नो बोलावटको योग्य चालमा चल्न परमेश्वरले तपाईहरुलाई धेरै धेरै अनुग्रह गरुन् आमेन म भोज गुरुबालाई अगाडि आएर उहाँहरु घुँडा टेक्नुहोस् उहाँले अभिषेक गर्नु हुनेछ मण्डली तपाई प्रार्थनामा रहनुहोस् उहाँहरुमाथि हात राखेर तेलले अभिषेक गर्नु भन्दा पहिला एउटा धर्मशास्त्रको खण्ड म पढ्छु ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक संगी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर करले होइन तर स्वइच्छाले धनको लोभले होइन तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ आमेन Hallelujah, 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 hallelujah. Yeshu Prabhu Tapale, Dhanyabad Didachhau. Dhanyabad Tapale, Dhanyabad Tapale, Dhanyabad Tapale, Dhanyabad Tapale. Yeshu Prabhu, hallelujah. Yeshu Prabhu, hallelujah. Yeshu Prabhu Tapale, Hami Dhanyabad Didachhau. Hallelujah, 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 hallelujah. Hallelujah, hallelujah. परमेश्वर पिता हामी तपाईलाई आजको दिन धन्यवाद दिदछौ विशेष गरी यी पाँच जना तपाईका छोराहरूले तपाईको मण्डलीको बगालको रेखदेख गर्नको लागि आफैलाई तपाईको सामनेमा समर्पित गर्नु भएको छ हे पवित्र आत्मा तपाईको अभिषेक प्रशस्त गरिदिनु भएको होस् उहाँहरूको शरीरमा उहाँहरूको स्वास्थ्यमा उहाँको सोचाइमा उहाँको परिवारमा उहाँको व्यवसायमा काम धन्दामा तपाईँ परम प्रभुको स्वर्गीय आशिष दिनुभएको होस् र आशा मण्डलीलाई तपाईँको मनपर्दो मण्डली दागरहित मण्डली कलङ्करहित मण्डली प्रस्तुत गर्नको लागि चलाउनु भएको होस् र बगालको हेरचाह गर्नको लागि त्यो पवित्र आत्माको ज्ञान बुद्धि तागत बल र अभिषेक दिनुभएको होस् र यी पाँचै जनालाई हामी तपाईँको हातमा सुम्पदछौँ प्रभु तपाईँले लिनुहोस् र पवित्र आत्माको अभिषेकबाट चलाउनु भएको होस् भन्दै उहाँ सबैलाई तपाईँको हातमा सुम्पदै बिन्ती गर्दछौँ प्रभु येशु ख्रीष्टको नाउँमा आमेन हुन्छ तपाईँहरू एक छेउमा बस्नुहोस् अझै पनि
कार्यक्रम सकेको छैन, म भोज गुरुबालाई एकछिन म यतै रोक्न चाहन्छु। म यतिखेर डिकनको सेवाको लागि प्रस्तावित मित्रहरूलाई बोलाउन चाहन्छु। भाइ सनम राई, गणेश लगुन दाई र सोमबहादुर राणा। लहरै बस्नुहोस्। म तपाईँहरूलाई एउटा करार म दोहोऱ्याउँदैछु, तपाईँ तयार हुनुहुन्छ? मेरो पछि पछि दोहोऱ्याउनु होला। तपाईँले म भन्दाखेरि आफ्नो नाम उच्चारण गर्नुहोला। म सनम राई, म गणेश लगुन, म सोमबहादुर राणा। पछि भन्नुहोस्, आजदेखि आशा मण्डलले डिकनको सेवालाई परमेश्वरको वचन अनुसार, मण्डलीको विधान अनुसार र पास्टरको नेतृत्वमा रहेर पुरा गर्ने वचन दिन्छु। मन, वचन र कर्ममा सुसमाचारको योग्य चालमा चल्दै मण्डलीको हित र आत्मिक एकता कायम राख्दै परमेश्वरको महिमाको लागि आफ्नो सेवा पुरा गर्ने प्रतिज्ञा गर्दछु। परमेश्वरले मलाई सहायता गरून्। आमेन। मण्डली, तपाईँले उहाँलाई प्रार्थना गर्दै गर्नुहुँदाखेरि भोज गुरुबाले उहाँहरूलाई पनि अभिषेक गर्नुहुनेछ डिकनको सेवाको लागि। म तपाईँहरूलाई उहाँ टेक्नको लागि आग्रह गर्दछु। Hallelujah, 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 hallelujah. Yesu Prabhu tapaile hami dhanyabad dinchhau. Yesu Prabhu hami tapaile dhanyabad dinchhau. Yesu Prabhu tapaile dhanyabad. Yesu Prabhu hami tapaile. Hallelujah, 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 hallelujah. Yesu Prabhu tapaile dhanyabad dinchhau. Yesu Prabhu hami tapaile dhanyabad dinchhau. Yesu Prabhu hami tapaile. So hallelujah, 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 hallelujah. Parmeshwar Pita, aaja tinjana tapaika chharaharule yo mandaliko sewama aafno hat badhaunuko lagi aafailai samarpit gareko cha ra tapaiko naamma hamile wahalai abhishek gareka chhau. प्रभु, यस किसिमले आगामी दिनमा उहाँहरूको जीवनबाट, उहाँहरूको परिवारबाट, उहाँहरूको स्वास्थ्यमा, शरीरमा, हातको मेहनतमा तपाईँले आशिष दिनुभएको होस् र उहाँहरूको सेवाबाट मण्डली पनि आशिषित भएको होस्। तपाईँका दास दासीहरूको जीवनमा आशिष ल्याउनको लागि यो तपाईँका छोराछोरीको निर्णयलाई प्रभु तपाईँले स्वीकार गर्नुभएको होस्, चलाउनु भएको होस्। र हामी जतिजना यहाँ यो गवाही दिँदैछौँ, यी पाँचजना एल्डर र तिनजना डिकनलाई प्रभु आज यो आशा मण्डलीमा दिनुभएको कारण हामी धेरै धन्यवादी छौँ। आगामी दिनमा अझै यस्ता तपाईँका दास दासीहरूलाई हाम्रो बिचबाट निकाल्नुहोस्, बोलाउनुहोस् अनि हामीलाई चलाउनुहोस् र तपाईँको महिमा गर्ने मण्डली बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ यी तिनैजना भाइलाई। तपाईँको हातमा सुम्पदै बिन्ती प्रार्थना गर्छु प्रभु येशूको नाउँमा। आमेन। एल्डर डिकनहरू, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। म यतिखेर
दुईजनालाई पनि प्रभुको हातमा समर्पण गर्नुपरेको छ. भाइ राजन कुमार राईलाई मण्डलीमा हामीले सेवकको रूपमा चुनेका छौँ. उहाँलाई पनि म अगाडि बोलाउँदछु. उहाँ चाहिँ पास्टरको सेवामा चाहिँ दैनिक रूपमा सहायता गर्नको लागि भाइले सहायता गर्नुहुनेछ. भाइ मिलन नगराती भाइले जवानहरूको बिचमा अगुवा भएर सेवा गर्नुहुनेछ. म आग्रह गर्दछु भोज गुरुबालाई दुईजना भाइहरूलाई हात राखेर प्रार्थना गरिदिनुहोस्. हुन्छ, तपाईँहरू घुँडा टेक्नुहोस्. तपाईँहरू घुँडा टेक्न सक्नुहुन्छ. परमेश्वर पिता, यी दुईजना भाइलाई हामी तपाईँको चरणमा ल्याउँदछौँ. विशेष गरी म यी जवान सङ्गतिको लागि मिलनलाई र आशा मण्डलीको एउटा सक्रिय सेवक भएर अगाडि जानको लागि राजन भाइलाई तपाईँको चरणमा ल्याउँदछु. प्रभु, तपाईँले आफ्नो महिमा यी दुईजनाको सेवाबाट लिनुभएको होस्. उहाँहरूको व्यक्तिगत जीवन र परिवारबाट पनि तपाईँले आफ्नो महिमा लिनुभएको होस् र राजन भाइलाई विशेष गरी यो आशा मण्डलीको पास्टरीय नेतृत्वलाई मद्दत गर्नको लागि जुन जिम्मेवारी वहन गरिएको छ र भाइले स्वीकार गर्नुभएको छ, लामो समयसम्म तपाईँको सेवाको लागि जुन भावना तपाईँको छोरामा थियो आज तपाईँले प्रकट गर्नुभएको छ, त्यसमा तपाईँको स्वर्गीय हात राख्नुभएको होस्, आशिष र अभिषेक दिनुभएको होस् र आशा मण्डलीका विश्वासीहरूलाई तपाईँको राज्यमा तपाईँको धार्मिकतामा अगाडि डोर्याउनको लागि राजनलाई तपाईँले अभिषेक गर्नुभएको होस्. परिवारलाई पनि साथ दिनको लागि श्रीमती र नानीहरूको जीवनमा पनि तपाईँले आफ्नो हात राख्नुभएको होस् र शैतानका सबै युक्तिहरूलाई म येशूको नाउँमा नकार्दछु र विगतका सबै प्रकारका धोकेबाज आत्माहरूलाई हामी येशूको नाउँमा विरोध गर्दछौँ र आगामी दिनमा यो भाइको जीवनबाट तपाईँले आफ्नो महिमा लिनुभएको होस् भनी प्रार्थना गर्दछौँ. हालेलुया प्रभु, हालेलुया प्रभु, हालेलुया प्रभु, हालेलुया. त्यसै गरी म मिलनलाई तपाईँको हातमा राख्दछु. प्रभु, यी जवान छोराछोरीहरूलाई अगाडि लैजानको लागि यो बाबुलाई पनि तपाईँले आफ्नो आत्माको अभिषेक दिनुभएको होस् र आशा मण्डलीमा तपाईँको राज्य विस्तार गर्नको लागि यो नयाँ पिँढी उत्पादन गर्नको लागि तपाईँले सहायता गर्नुभएको होस्, ज्ञान बुद्धिको आत्मा दिनुभएको होस् र आत्माको अभिषेकले चलाउनु भएको होस्. यो मण्डलीका सम्पूर्ण छोराछोरीहरू तपाईँको राज्य र धार्मिकताको लागि भोकाउने छोराछोरी तपाईँले बनाउनु भएको छ. आगामी दिनमा आज तीव्रताका साथ अगाडि लैजान यी दुवैजनालाई तपाईँले चलाउनुहोस् भन्दै बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको नाउँमा. आमेन, आमेन, आमेन. भाइहरू आफ्नो ठाउँमा ल्याउनुहोस्। भोजगुरुबा, एकछिन माफ गर्नुहोस्, तपाईँलाई धेरै अडाएँ मैले. अझै पनि एकछिन पर्खिदिनुहोस्. हाम्रो मण्डलीमा विविधता विभिन्न कारणले छ. पेसाको हिसाबले हामी विभिन्न पेसाकर्मीहरू यहाँ छौँ. म आज तपाईँको माझमा एकजना भाइलाई बोलाउँदैछु जो चाहिँ पेसाको हिसाबले इन्जिनियर हुनुहुन्छ. यो बाहिरतिर तपाईँ अलिकति परिवर्तन देख्नु भएको छ हाम्रो संरचनामा. त्यो संरचनाको लागि अलिकति इन्जिनियरिङ परामर्श चाहिएको थियो. भाइ सन्तोष सुनारले मलाई एकदमै सहायता गर्नुभयो. उहाँको जुन खालको कला छ, जुन खालको सोच छ, जुन खालको निर्माण सम्बन्धी उहाँको काम गराइ छ, एकदमै मन पर्यो. मलाई लाग्यो भाइलाई मण्डलीको सामु उहाँलाई पनि एउटा सानो उपहारद्वारा सम्मान गर्न मन लाग्यो. भाइ सन्तोष कहाँ हुनुहोस्? तपाईँ आउनुहोस्. हजुर, आउनु भएको छ, यतै आउनुहोस् भाइ.
पाइलाई धेरै धन्यवाद भोज गुरुबालाई पनि धन्यवाद हामी सबैजना खडा हौँ धन्यवाद चढाउँ हृदयदेखि भन्दै एउटा कोरस गाउनेछौँ त्यसपछि हामी यहाँबाट बिदा लिनेछौँ प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई तपाईँले आज हाम्रो बिचमा आफ्नो उदयको काम गर्नुभएको छ तपाईँले हामीलाई हामी हिँड्नुपर्ने मार्ग देखाइदिनु भएको छ प्रभु हामी ती मार्गहरूमा जुन तपाईँले देखाउनु भएको छ त्यसमा हिँड्न सकौँ प्रभु तपाईँले आशा मण्डलीलाई यति धेरै प्रेम गर्नुहुन्छ यो प्रेमको व्यक्त हामी हाम्रा शब्दहरूबाट भाषाबाट गर्न सक्दैनौँ त्यसै कारणले प्रभु हामी तपाईँको प्रेमको ऋणी भएर अझै तपाईँको सेवामा अग्रसर हुन सकौँ भनी प्रार्थना गर्दछौँ प्रभु हामी छुट्नुभन्दा अगाडि तपाईँसँग प्रार्थना गर्दछौँ हाम्रो बिचमा बहिनी रीता यात्रा गर्दै हुनुहुन्छ आउने हप्ता तपाईँले आफ्नो छोरीलाई डोर्याउनुहोस् गन्तव्यसम्म प्रभु नयाँ ठाउँमा जाँदा विभिन्न प्रकारका अवस्थाहरू पार गर्दै जानुपर्दछ त्यो बेलामा तपाईँले आफ्नो छोरीलाई डोर्याउनुहोस् त्यसै गरी गुरुबा र गुरुआमा पनि यात्रा गर्दै हुनुहुन्छ उहाँहरूको यात्रामा तपाईँले आफैभर डोर्याउनुहोस् विभिन्न प्रकारका खतराहरू जुन हामी देख्दैनौँ तर तपाईँले प्रभु त्यो अवस्थामा खतराहरू देखाउनुहोस् जस कारणले पूर्व सावधान उहाँहरू हुन सक्नुभएको होस् उहाँहरूको यात्रा गर्ने माध्यममा तपाईँको अनुग्रह माग्दछौँ हे प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रो मण्डलीमा अझै तपाईँले आफ्नो योजना तपाईँका जनहरूबाट पुरा गर्नुहोस् हामी छुट्दछौँ तपाईँको न्यानो उपस्थितिले हामीलाई डोरे राख्नुहोस् परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति सदा सर्वदा भइरहोस् आमेन